हेलो, नमस्ते। मेरो नाम रोमी हो र म अहिले हालसाल न्युजिल्यान्डमा छु र यो मेरो फर्स्ट भिडियो हुनेछ न्युजिल्यान्डमा र एज इन यो चाहिँ मेरो फर्स्ट युट्युब च्यानलको फर्स्ट भिडियो पनि हुनेछ। म नेपालमा ललितपुरमा बस्छु र अहिले हालसाल न्युजिल्यान्ड आएको अलमोस्ट मोर देन 3 विक्स भयो। र म यो भिडियो चाहिँ कुन रिजनले बनाउँदैछु भन्दाखेरि चाहिँ जो चाहिँ अहिले नयाँ स्टुडेन्ट आउँदै हुनुहुन्छ न्युजिल्यान्ड या आउने सोचमा हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ एज एन इन्फर्मेटिभ भिडियो हुनेछ र म अहिलेसम्म 3 विकसम्म आएको मेरो एक्सपिरियन्सहरू हजुरहरूलाई सेयर गर्नको लागि चाहिँ मैले यो भिडियो बनाएको हो। अम, म न्युजिल्यान्ड ल्यान्ड भएको 23 मार्चमा हो। र अहिले आज 16 अप्रिल भइसकेको छ र म यो जर्नी चाहिँ मेरो कस्तो भयो के भयो भन्ने बारे चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु। सो लेट्स गेट स्टार्टेड। एज मैले न्युजिल्यान्ड ल्यान्ड गरिसकेपछि यहाँ मेरो चिन्ने भनेको चाहिँ क्लोज रिलेटिभ चाहिँ कोही हुनुहुँदैन थियो र मेरो चिन्ने दिदी दाई हुनुहुन्थ्यो र म उहाँहरूकोमै बसेँ अलमोस्ट फर 2 विक्स। म स्टुडेन्ट भिसामा आएको हो र मेरो एक्सपिरियन्स म तपाईँलाई सेयर गर्छु कतिको के डिफिकल्टिज आयो कतिको के कस्तो ट्रबल भयो मलाई भन्ने बारेमा। र म न्युजिल्यान्डमा आउँदाखेरि त सुरुमा तपाईँहरूले ठाउँ नै नौलो हुन्छ, तपाईँलाई एडप्ट गर्न नै अलिकति गाह्रो हुन्छ किनभने तपाईँ त्यति लङ जर्नी नेपालबाट यता आउँदा हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ जेटल्याक हुन्छ र मलाई पनि भयो। अलमोस्ट मलाई 2 डेज भयो होला मलाई यहाँ एडप्ट हुनको लागि अलिकति अब यहाँसँगै रिलेट हुनको लागि। त्यसपछि मेन कुरा भनेको चाहिँ न्युजिल्यान्ड चाहिँ अलिकति म जहाँ बसिरहेको छु त्यो चाहिँ सबर्ब हो। सबर्ब भनेको चाहिँ अलि रेसिडेन्सियल एरिया भन्दो रहेछ यहाँको लागि चाहिँ। त्यो एरियामा बस्थेँ र अहिले पनि बसिरहेको छु र यो एरिया चाहिँ रेसिडेन्सियल एरिया हो। यहाँ चाहिँ तपाईँहरूलाई कतै सुपर मार्केट अथवा ट्रान्सपोर्टेसनहरू जानु पर्यो भने चाहिँ अलिकति तपाईँले हिँड्नुपर्ने हुन्छ र यहाँको बेस्ट कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ एनी टाइम तपाईँलाई ट्रान्सपोर्टेसन चाहिँ अभाइलेबल चाहिँ हुन्छ, जुन चाहिँ एकदमै राम्रो हो एज एन तपाईँलाई एज एन इन्टरनेसनल स्टुडेन्ट्सको लागि चाहिँ। किनभने हामीलाई चाहिँ अलि जहाँ जान पनि सजिलो हुन्छ र अब म तपाईँहरूलाई यो ट्रान्सपोर्टेसनको बारे पनि अलिकति केही जानकारी दिन्छु एकछिनमा। र न्युजिल्यान्डमा चाहिँ मेन भनेको चाहिँ तपाईँहरूलाई सुरुमा कलेज कता हो तपाईँको र तपाईँले चाहिँ कलेज नजिक सकेसम्म चाहिँ नजिकतिर चाहिँ रुम खोज्ने चाहिँ म सजेसन दिन्छु। म चाहिँ एमबिए स्टुडेन्ट हो र मेरो कलेज एआइएस हो, अकल्यान्ड इन्स्टिट्युट अफ स्टडिज र त्यो चाहिँ माउन्ट अल्बर्ट भन्ने ठाउँमा पर्छ, जुन चाहिँ म अहिले बसिरहेको ठाउँभन्दा चाहिँ अलमोस्ट मलाई 45 मिनट्स जति चाहिँ लाग्छ पब्लिक गाडीमा। र गाडीमा पनि दुईवटा गाडी लिएर चाहिँ मैले कलेज जानुपर्छ। तर मेरो चाहिँ विकेन्ड स्याटरडे सन्डे मात्रै क्लास हुने भएको भएर चाहिँ मलाई खासै केही प्रब्लम चाहिँ छैन किनभने 2 दिन हो आई क्यान म्यानेज भन्ने मलाई चाहिँ अहिले त्यस्तो छ। र इनकेस तपाईँहरू ब्याचलरमा आउँदै हुनुहुन्छ या अथवा त्योभन्दा अर्को पोस्ट ग्रेजुएट यस्तोमा आउनु हुँदैछ भने चाहिँ सकेसम्म चाहिँ अलिकति कलेजको क्लोज नै बस्नु भन्ने चाहिँ म सजेसन दिन्छु। र अर्को आयो तपाईँले कलेजको बाटो थाहा पाउनुपर्ने हुन्छ। सुरुमा तपाईँलाई ओरिएन्टेसनभन्दा अगाडि तपाईँ आउनुहुन्छ र ओरिएन्टेसनभन्दा अगाडि चाहिँ तपाईँले बाटोहरू हेर्ने होइन कता के हुन्छ त्यो चाहिँ जान्नुपर्ने हुन्छ। र मेरो एक्सपिरियन्स सेयर गर्नु पर्दाखेरि चाहिँ म न्युजिल्यान्ड ल्यान्ड भएको 2 दिनपछि चाहिँ म पनि कलेज को वे बाट जाने के जाने भन्ने बारे चाहिँ मैले म हन्ट गर्न गएको थिएँ। र एज यु अल नो हामी एज एन इन्टरनेसनल स्टुडेन्ट्सहरू थाहा हुँदैन हामीलाई कति कुरा त।
र गाइड गर्ने मान्छे पनि हुँदैन भन्नु पऱ्यो होइन। एज एन मोबाइल हुन्छ तपाईँसँग, गुगल म्याप हुन्छ, तर पनि कहिलेकाहीँ चाहिँ तपाईँहरू अलिकति नौलो ठाउँमा चाहिँ अलिकति गाह्रो नै हुन्छ। सो मेरो एक्सपिरियन्स अनुसार मलाई पनि गाह्रो भएको थियो र म कलेज जाने तर्फमा पनि आई जस्ट गट लस्ट समहाउ। र पछि मैले पाएँ बाटो। जस्ट सुरुमा चाहिँ गाह्रो चाहिँ हुन्छ। मलाई चाहिँ भएको थियो, सबैलाई नहुन सक्छ। अनि कलेजको बाटो थाहा पाउने होइन, कलेजको लोकेसन कता छ भन्ने नै हेर्ने। अनि त्यो गरिसकेपछि तपाईँहरूलाई चाहिँ ओरिएन्टेसनमा चाहिँ जान सजिलो होस्, यो चाहिँ मेरो एक्सपिरियन्स हो। कसैलाई ठिक लाग्न सक्छ, कसैले नलाग्न सक्छ होइन। तर मेरो एक्सपिरियन्स अनुसार चाहिँ मलाई चाहिँ ठिक लाग्यो, किनभने फर्स्ट टाइम म कलेज जाँदाखेरि मलाई बाटोहरू कन्फ्युजिङ थियो, कताबाट के जाने भनेर मलाई आइडिया थिएन। र पछि मलाई ओरिएन्टेसनको जाने टाइममा चाहिँ मलाई आइडिया भयो कि म यहाँ यो रुट जाने, यो बस चढ्ने, यहाँ चढ्ने भनेर चाहिँ मलाई आइडिया भयो। सो त्यही भएर चाहिँ ओरिएन्टेसनको अघिल्लो दिन चाहिँ तपाईँहरू कलेज भिजिट गर्न जान सक्नुहुन्छ। र मैले कलेज भिजिट गर्दाखेरि रिसेप्सनमा जाँदाखेरि चाहिँ कोही कोहीहरूलाई चाहिँ अब एप्लिकेसन फर्म भर्ने हुन्छ, यताउता हुन्छ। र मैले त्यहाँ जाँदाखेरि चाहिँ मैले बेनिफिट के पाएँ भने मैले त्यहीँबाट प्रिन्ट आउट लिएर चाहिँ मेरो स्टुडेन्ट एप्लिकेसन फर्महरू चाहिँ लिएर आएँ। किनभने कोही कोहीहरूले चाहिँ कोही कोही कलेज अथवा स्कुलहरूले चाहिँ आफैले प्रिन्ट गरेर लिएर आऊ भनेर चाहिँ त्यस्तो इमेल पनि आउँदो रहेछ। र म चाहिँ फर्स्ट गएको भएर उहाँहरूले चाहिँ मलाई चाहिँ दिनुभयो, प्रोभाइड गर्नुभयो, विच इज ठिकै हो। किनभने यहाँ नेपालमा जस्तो तपाईँले प्रिन्टिङ गर्ने, फोटोकपी गर्ने ठाउँ पनि एकदमै कम छ। यहाँ चाहिँ वेयर हाउस भनेर हुने रहेछ, जुन चाहिँ स्टेसनरी टाइप हुन्छ, जहाँ चाहिँ प्रिन्टिङहरू गर्नेदेखि लिएर फोटोकपीहरू गर्नेदेखि लिएर चाहिँ तपाईँले चाहिँ गर्न गर्न पाउनुहुन्छ। र यो चाहिँ मलाई पछि मात्रै थाहा भयो। पछि मलाई दाइ दिदीहरूले इन्फर्म गरेर मात्रै थाहा पायो। अब मेन इम्पोर्टेन्ट कुरा भनेको तपाईँको ठाउँ, तपाईँ कहाँ बस्ने भनेर हुन्छ। यहाँ चाहिँ तपाईँहरूको डिफ्रेन्ट रुम रेन्टहरूदेखि लिएर डिफ्रेन्ट कुराहरू आउँछ यो रेन्टिङमा पनि, जुन चाहिँ पर्सनली मलाई पनि एकदम गाह्रो भयो। एज इन मैले तपाईँलाई पहिल्यै भनिसकेँ, म दिदी दाइकोमा बसिरहेको बेलामा चाहिँ मलाई खासै इनिसियली रेन्ट आवश्यकता परेन होइन। सबैको त्यो हुन्छ भन्ने पनि छैन। सो एज बिङ एन इन्टरनेसनल स्टुडेन्ट चाहिँ फर्स्टमै तपाईँहरूले रुम खोजेर अथवा कोही छ भने चाहिँ जस्तै फेसबुकहरूमा छ, अनि अहिले चाहिँ वाट्सएपमा नेपालिज इन अकल्यान्ड भन्ने एउटा ग्रुप छ, त्यो पनि एकदमै हेल्पफुल छ। त्यहाँ तपाईँले रुम चाहियो अथवा केही इन्फर्मेसन तपाईँले सोध्नु पऱ्यो भने त्यहाँबाट पनि तपाईँले इन्फर्मेसन लिन सक्नुहुन्छ। र रेन्टको कुरा गर्दाखेरि चाहिँ सेयरिङ, अफकोर्स यहाँ सबैजना सेयरिङमै हुन्छ। सेयरिङमै बस्ने, सेयरिङमै खानेहरू पनि छन्, तर कोही कोहीले डिफ्रेन्ट पनि गर्नुहुन्छ, तर मेन चाहिँ सेयरिङमै बस्नुपर्ने हुन्छ यहाँ चाहिँ। सो सेयरिङकोमा पनि कुरा गर्नु पर्दाखेरि इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ मिनिमम रेन्ज भनेको 150देखि लिएर 200 अबोभमा पनि छ रेन्ट, एज पर द एरिया होइन, रुम अनि घर त्यो अनुसार पनि हुन्छ। सो रेन्ट चाहिँ यहाँ अहिले चाहिँ एकदमै धेरै नै मान्छेहरूलाई चाहिँ अलि रेन्ट खोज्न पनि गाह्रो नै भयो। गाह्रो इन सेन्स कि कस्तो हुन्छ भन्दाखेरि रेन्ट त पाइरहेको हुन्छ रुम चाहिँ, तर रुम चाहिँ अब अलिकति कोहीलाई चित्त बुझ्ने खालको हुन्छ, कोहीलाई नहुन्छ। र मैले यहाँ आउँदाखेरि चाहिँ मैले सबसे मेन के थाहा पाएँ भने चाहिँ मोस्ट अफ यहाँ चाहिँ एजियन पिपलहरू नै हुँदो रहेछ, लाइक नेपालीहरू, इन्डियनहरू, श्रीलङ्कनहरू, फिलिपिनहरू चाहिँ धेरै रहेछ। सो हामी सेयरिङ गर्दाखेरि पनि मिक्स पनि हुनसक्छ। र इफ तपाईँलाई कम्फर्टेबल लाग्दैन भने चाहिँ नेपालीहरूसँग पनि बस्दा हुन्छ, धेरै नेपालीहरू पनि छन्। मैले अघि तपाईँहरूलाई भनेको चाहिँ अबाउट द ट्रान्सपोर्टेसन यहाँ चाहिँ के सिस्टम रहेछ भन्दाखेरि यहाँ चाहिँ इटी भन्ने कार्ड पाउँदो रहेछ, द्याट इज अकल्यान्ड ट्रान्सपोर्टेसन कार्ड। यहाँ चाहिँ सबै कार्ड नै चल्दो रहेछ।
सो तपाईँले त्यो कार्ड चाहिँ नर्मल ऱ्यान्डम यस्तो स्टोरहरू पनि हुँदैन, तर कहीँ गएर चाहिँ जस्तै डेयरी सप भनेर हुन्छ। डेयरी सप भनेको चाहिँ हाम्रो नेपालमा किराना पसल भने जस्तो यहाँ चाहिँ डेयरी सप भनेर ट्याग दिने रहेछ। तपाईँहरूले त्यहाँबाट लिँदा नि हुन्छ, अथवा कुनै सानो मार्टहरू जस्तो हाम्रो नेपालमा के मार्ट, सरी के मार्ट अथवा त्यस्तो हुन्छ नि, हो त्यस्तै मार्टमा पनि पाइन्छ। पाउन चाहिँ तपाईँलाई $5 लिन्छ कार्डको लागि, अनि तपाईँले टपअप गर्नुपर्ने हुन्छ। र मिनिमम भनेको चाहिँ $4.8 अथवा $2.85 हुन्छ आउने जानेमा। त्यो ठाउँ अनुसार रुट अनुसार हुन्छ र कति टाइमको डिफरेन्समा हुन्छ। सो तपाईँले न्युजिल्यान्ड आएपछि चाहिँ तपाईँले लिनै पर्ने फरमोस्ट भनेको एज अ स्टुडेन्ट भएपछि एउटा स्टुडेन्ट आइडी, अनि एउटा एटी कार्ड, त्यो भनेको ट्रान्सपोर्टेसन कार्ड, जो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईँलाई एभ्री ट्राभलमा चाहिँ तपाईँले ट्याप गरेर चाहिँ गर्नुपर्ने हुन्छ। त्यो पनि मलाई सुरुमा चाहिँ थाहा थिएन, लाइक जाँदाखेरि चाहिँ ट्याप गर्नुपर्छ र आउँदाखेरि पनि चाहिँ ट्याप गर्नुपर्छ, विच इज अल्सो वान अफ दि अलिक इन्फर्मेटिभ नै हुन्छ यो पनि। किनभने कसैले थाहै हुँदैन के छ कस्तो छ भनेर यहाँ सिस्टम, अथवा तपाईँले ब्लगहरू हेर्नु भएको छ भने चाहिँ द्याट विल बी हेल्पफुल होइन। र त्यो हुन्छ। अनि अर्को भनेको तपाईँलाई ब्याङ्क कार्ड भइहाल्यो। अनि नेक्स्ट भनेको चाहिँ आइआरडी नम्बर हो, जो चाहिँ तपाईँले अनलाइन रजिस्टर गर्नुपर्छ। अनि अर्को भनेको चाहिँ अहिलेको लागि चाहिँ चारवटा इम्पोर्टेन्ट छ फर इन्टरनेसनल स्टुडेन्ट्स। र तपाईँले यदि स्टुडेन्ट आइडी छ भने चाहिँ तपाईँले जुन त्यो कार्ड एटी कार्ड, त्यसलाई हब कार्ड पनि भन्छ, त्यसले तपाईँलाई चाहिँ कलेजमा तपाईँहरूलाई त्यसमा डिस्काउन्ट पनि हुन्छ स्टुडेन्टहरूलाई चाहिँ। मैले चाहिँ 20% डिस्काउन्ट पाएको थिएँ, किनभने एभ्री टाइम ट्राभल गर्दाखेरि तपाईँको नर्मली $20 टपअप गर्दाखेरि पनि तपाईँलाई विकली 4 दिन यताउता गऱ्यो भने पनि त्यो चाहिँ चाँडै सकिन्छ। सो अलिकति त्यसमा चाहिँ यदि डिस्काउन्ट छ भने अलिकति बच्छ तपाईँहरूको चाहिँ, त्यो चाहिँ एउटा बेनिफिट छ फर द स्टुडेन्ट्स। यहाँ चाहिँ ब्याङ्क कार्ड, जुन ब्याङ्क एकाउन्ट खोल्नुहुन्छ तपाईँले, ब्याङ्क एकाउन्टको लागि चाहिँ मेन इम्पोर्टेन्ट भनेको प्रुफ अफ एड्रेस हुन्छ यहाँ चाहिँ, जुन चाहिँ तपाईँले तपाईँको कलेजबाट चाहिँ लिन मिल्छ। तपाईँले कलेजमा गएर अथवा कलेजमा डाइरेक्ट गएर इन अ पर्सन लिँदा पनि भयो, होइन भने इमेल गर्दाखेरि पनि हुन्छ। फर्स्टमा तपाईँको पासपोर्ट चाहिहाल्यो, अनि त्यसपछि प्रुफ अफ एड्रेस चाहिन्छ। दुईवटा कुरा चाहिन्छ ब्याङ्क एकाउन्ट खोल्नका लागि। अनि ब्याङ्क एकाउन्ट खोल्न पनि यहाँ चाहिँ मैले चाहिँ एएसबी ब्याङ्कमा खोलेको थिएँ, र मलाई एउटा के बेनिफिट भयो भने मेरो चाहिँ ई भिसा थियो, जुन चाहिँ ब्राउन कलर हुन्छ नेपालमा। येल्लो कलरको चाहिँ जुन पासपोर्ट हुन्छ पुरानो पासपोर्ट चाहिँ, त्यसमा चाहिँ जुन चिप हुन्छ नि हाम्रो ई भिसा, जुन अहिले ब्राउन पासपोर्टमा छ, त्यो ग्रिन पासपोर्टमा हुँदैन। सो त्यही भएर चाहिँ त्यो ग्रिन पासपोर्टको लागि चाहिँ अर्कै क्राइटेरिया हुन्छ। मैले चाहिँ जुन मेरो ब्राउन जुन चिप भएको पासपोर्ट छ त्यसमा चाहिँ सिम्पली 10 मिनट्स लाग्छ एकाउन्ट खोल्नलाई, आफैले गर्दा हुन्छ, अथवा इन पर्सन गएर उहाँहरूले तपाईँलाई एसिस्ट गर्नुहुन्छ, त्यहाँ गएर गर्दा नि हुन्छ। मैले चाहिँ पासपोर्ट लिएर गएको थिएँ, र म ओरिएन्टेसन अगाडि कलेज गएको भएर मैले त्यो प्रुफ अफ एड्रेस पनि मैले फिजिकल कपी नै लिएर आएको थिएँ। र त्यो लिएर गएर म ब्याङ्क भिजिटमा गएँ, र त्यहाँ जाँदा यिनीहरूले मलाई असिस्ट गर्यो, र विदिन 10 मिनट्स चाहिँ तपाईँले एकाउन्ट खोल्न सक्नुहुन्छ। र तपाईँको एकाउन्ट खोलिसकेपछि चाहिँ आफ्टर 2-3 डेज चाहिँ तपाईँको 3 वर्किङ डेजमा चाहिँ तपाईँको एटिएम कार्ड आउँछ। यदि तपाईँहरूको पुरानो पासपोर्ट छ भने चाहिँ तपाईँले एपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ, र एपोइन्टमेन्ट बुक गरिसकेपछि चाहिँ बल्ल तपाईँले चाहिँ त्यो एकाउन्ट खोल्न सक्नुहुन्छ। यदि कोही वर्क भिजामा आउनु हुँदैछ भने चाहिँ उहाँहरूले चाहिँ आइआरडी नम्बरबाट गर्दा पनि भयो, प्रुफ अफ एड्रेस चाहिन्छ भन्ने पनि छैन। तर स्पेसली स्टुडेन्ट्सहरूको लागि चाहिँ प्रुफ अफ एड्रेस चाहिँ सजिलो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। सो आजको लागि चाहिँ यति नै इन्फर्मेसन म सेयर गर्दैछु। यदि तपाईँहरूलाई अरू पनि इन्फर्मेसन जान्न मन छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला, र म नेक्स्ट भिडियोमा चाहिँ यो कुराहरू लिएर आउनेछु। सो प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच।